नमस्कार। करको कहर कठोर सरकार यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। अहिले कोरोना संक्रमणले गर्दा विश्व नै समस्यामा छ। विश्वका 2/3 बढी जनसङ्ख्या अहिले बन्दाबन्दीको अवस्थामा छन्। 82 ट्रिलियन डलर भन्दा धेरै रकम अहिले घाटा लागेको विभिन्न तथ्याङ्कले देखाएको छ। र नेपालमा पनि पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै जाँदा उद्योग व्यवसायमा कति घाटा लाग्यो, अब कसरी सञ्चालन गर्न सकिन्छ र सरकारले उद्यमी व्यवसायीलाई के कस्तो सहयोग गर्न सक्छ लगायत विषयमा छलफल चल्न थालेको छ। 2.5 महिनाभन्दा लामो समयदेखि बन्दाबन्दीको अवस्थामा रहेका उद्योगी व्यवसायी अब आफूहरू बन्दाबन्दीको अवस्थामा रहन नसक्ने र बन्दाबन्दीलाई तत्कालै बन्द गरिनुपर्ने आवाज उठाउँदै सरकारका विभिन्न निकायमा पुगिरहेका छन्। र सरकारले उनीहरूसँग पछिल्लो समय समन्वय गरेको देखिए पनि ठोस निष्कर्ष निस्किएको छैन र लकडाउनको मोडालिटी अझै तय भएको छैन। 2.5 महिनादेखि बन्द अवस्थामा रहेका उद्योगी व्यवसायीसँग सरकारले समन्वय गर्नुपर्ने अवस्थामा र विश्वासमा लिनुपर्ने बेला हुकुमे शैलीमा सरकारले कर तिर्नका लागि ताकेता गरेको भन्दै व्यवसायी असन्तुष्ट बनेका छन् र सरकारले तोकेको समयभित्र कर तिर्न नसकिने उनीहरूले बताइरहेका छन्। नेपालमा कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै गएको छ। विभिन्न जिल्लामा संक्रमितको संख्या थपिँदै गएको छ। नयाँ जिल्लामा संक्रमण देखा पर्दै गएका छन् र संक्रमितलाई सम्पर्कमा रहेका व्यक्तिको खोजी कार्य उनीहरूसँग संवादको क्रममा पहिचान गरेर थालिएको छ, तर परीक्षणको काम प्रभावकारी तरिकाले हुन सकिरहेको छैन। धेरै व्यक्तिको रोजगार कटौती भएको छ। न्यून आर्थिक हैसियत भएका व्यक्ति समस्यामा रहेका बेला अब मध्यम आर्थिक हैसियत भएका व्यक्ति पनि समस्यामा पर्न थालेका छन् र त्योभन्दा बढी उद्योगी व्यवसायी समस्यामा परेका छन्। लामो समयदेखि उद्योग व्यवसाय सञ्चालन गर्न नपाउँदा उद्योगी व्यवसायी अशान्त बनेका छन् र चिन्तित बनेका छन्। यही समयमा सरकारले कर तिर्नको लागि पटक पटक ताकेता गरेपछि व्यवसायी सरकारसँग रुष्ट बनेका छन् र उनीहरूसँग हामी संवाद गरिरहेका छौँ। सरकारसँगको अपेक्षा, उद्योगी व्यवसायको दाबी र अबको अवस्थालाई कसरी सामान्यकरण गर्न सकिन्छ, यस्तै विषयमा संवाद केन्द्रित रहेको छ। हामीसँग यति बेला नेपाल उद्योग वाणिज्य महासङ्घ कर्णाली प्रदेशका अध्यक्ष पदम बहादुर शाही सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। हामीसँग पदम बहादुर शाही सम्पर्कमा रहनु भएको छ। उहाँसँग संवादको लागि हामीले तयारी गरिरहेका छौँ। प्राविधिक परीक्षणको काम भइरहेको छ। उहाँ हाम्रो सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। मेरो आवाज सुन्दै हुनुहुन्छ? पदम बहादुर शाही हामीसँग सम्पर्कमा रहनु भएको छ। केही प्राविधिक कठिनाइ देखा परेको छ। हामी उहाँसँग संवाद गर्ने प्रयास गरिरहेका छौँ। कर्णाली प्रदेशका उद्योगी व्यवसायको समस्या, उद्योगी व्यवसायका माग, उद्योगी व्यवसायका चाहना, उद्योगी व्यवसायका भनाइ, सरकारप्रति उद्योगी व्यवसायको पछिल्लो दृष्टिकोण र अहिले बन्द रहेका उद्योग व्यवसाय सञ्चालन गर्नको लागि सरकारबाट कस्तो किसिमको अभिभावकत्वको भूमिका अपेक्षा भइरहेको छ, यही विषयमा संवाद केन्द्रित रहनेछ। अहिले सरकारले उद्योगी व्यवसायलाई विश्वासमा लिनुपर्ने समय हो। राजस्व घटेको छ, रेमिटेन्स पनि घटेको छ। विदेश गएका व्यक्तिहरू त्यहाँ रोजगार कटौती भएपछि नेपाल फर्किन चाहिरहेका छन् र अहिलेको अवस्थामा देशभित्र उद्योग व्यवसाय बन्द हुँदा आर्थिक क्षेत्र पनि धराशायी बनेको छ र उद्योगी व्यवसायी देशभित्रका उद्योगी व्यवसायको सहयोग बिना आर्थिक क्षेत्र चलायमान नबन्ने अवस्था आइपुगेको छ र अहिलेको अवस्थामा सरकारले उद्योगी व्यवसायलाई विश्वासमा लिनुपर्ने समयमा सरकारले गरेका निर्णयप्रति व्यवसायी असन्तुष्ट बनेका छन्। हामीसँग संवादको लागि नेपाल उद्योग वाणिज्य महासङ्घ कर्णाली प्रदेशका अध्यक्ष पदम बहादुर शाही सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ।
मेरो आवाज सुन्दै हुनुहुन्छ? हामीसँग मैले सुनिराखेको छैन। मेरो आवाज सुन्न यहाँलाई कठिनाइ भएको छ? प्राविधिक समस्या देखा परेको छ। हामीले प्राविधिक समस्यालाई समाधान गर्ने प्रयास गरिरहेका छौँ। संवाद प्रभावकारी बनाउनका लागि हामीले प्राविधिक परीक्षण गर्नुपर्ने हुन्छ। कोरोना संक्रमण देखा परेको समयमा र प्रत्यक्ष भेटघाट गर्नको लागि पछिल्लो समय कठिनाइ हुन थालेपछि हामीले उपलब्ध विभिन्न माध्यमलाई प्रयोग गर्दै संवाद गर्ने प्रयास गरिरहेका छौँ। यद्यपि प्रत्यक्ष टेलिफोन संवाद, भिडियो संवाद, स्टुडियोमा आएर गरिएको संवाद जतिको प्रभावकारी त हुन सक्दैन नै, तर हामीले जति सक्दो संवादलाई प्रभावकारी बनाउने प्रयास गरिरहेका छौँ र हाम्रो यो प्रयास जारी रहनेछ। नेपालका विभिन्न क्षेत्रमा इन्टरनेटको समस्या छ, जसले गर्दा पनि हामीसँग संवाद प्रभावकारी बनाउनका लागि चाहेर पनि संयन्त्र र त्यहाँको इन्टरनेटले गर्दाखेरि कठिनाइ भएको छ पछिल्लो समयमा। र कर्णाली प्रदेश यसै पनि भूगोलको हिसाबले र विभिन्न तरिकाबाट अन्य क्षेत्रभन्दा कम पहुँच भएको क्षेत्र हो र त्यहाँ इन्टरनेट लगायतको सुविधा धेरै ठाउँमा छैन र हामीले जे ठाउँमा जस्तो प्रकारको सुविधा छ सोही अनुसार संवाद गर्ने प्रयास गरिरहेका छौँ र हाम्रो यो प्रयास रहेको छ सकेसम्म संवादलाई प्रभावकारी बनाउने। र हामी कुरा गर्दैछौँ अहिले सरकारले अख्तियार गरेको पछिल्लो नीतिको विषयमा। बन्दाबन्दीको समय सरकारले यही महिनाको 32 गतेसम्मको लागि जारी गरेको थियो, तर सरकारले कर तिर्ने समय 25 गते निर्धारण गर्यो। 25 गते समय निर्धारण गरेपछि उद्योगी व्यवसायी असन्तुष्ट बने। उद्योग व्यवसाय सञ्चालन भएको छैन, बन्दाबन्दीको अवस्था छ। सरकारले सोही समयमा कर तिर्नका लागि ताकेता गर्दा उद्योगी व्यवसायीले सरकारप्रति असन्तुष्टि व्यक्त गरे र सरकारका विभिन्न क्षेत्रमा आफ्नो आफ्नो तर्फबाट विरोध जनाए। त्यसपछि सरकारले कर तिर्ने समय थप गरेर असारको 7 गते र असारको 15 गतेको लागि तय गरेको छ। तर उद्योग व्यवसाय कसरी सञ्चालन गर्न सकिन्छ, कसरी सञ्चालन गर्ने वातावरण बनाउन सकिन्छ लगायतका विषयमा उद्योगी व्यवसायीसँग संवाद भएको छैन। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा लकडाउनको मोडालिटी कस्तो हुन्छ भन्ने पनि तय भएको छैन। सुरुवाती चरणमा लकडाउन घोषणा गर्दा यतिका समय लकडाउन जाला भनेर न नेपाल सरकारको आकलन थियो, यस्तो दूरदर्शी सोच त नेपाल सरकारसँग थिएन नै। व्यवसायीले पनि यति लामो समय लकडाउनको अवधि लम्बिएला भनेर कल्पनासम्म गरेका थिएनन्। र लकडाउनको अवधि लम्बिँदै जाँदा बन्द व्यवसाय, उद्योग धन्दा, कल कारखाना बन्द हुँदा त्यहाँ आबद्ध श्रमिकहरू, त्यहाँ आबद्ध कामदारहरूलाई बिदा दिनुपर्ने अवस्था आयो र उनीहरूलाई लामो समय बिदा बस्नुपर्ने बाध्यताले गर्दा शहरी क्षेत्रमा दैनिकी कठिनाइ भएपछि उनीहरू शहरबाट ग्रामीण क्षेत्र उन्मुख भएका छन् र उनीहरूलाई शहरी क्षेत्रतर्फ उद्योग कल कारखाना चल्ने क्षेत्रतर्फ ल्याउनु पर्ने अवस्था देखा परेको छ र सरकारले लकडाउनको मोडालिटीको विषयमा छलफल अगाडि बढाउँदा केही हदसम्म जनजीवन सामान्य बनाउने र उद्योग धन्दा सञ्चालन गर्ने विषयमा त केही न केही कदम अगाडि बढाउला र निर्णय गर्ला। तर जनशक्ति र स्रोत साधन जुटाउन भने केही समय लाग्ने देखिएको छ र यसको लागि तयारी भइसक्नु पर्ने थियो। सरकारले कामदारहरू काठमाडौँ ल्याउनु पर्ने भए, नेपालगञ्ज लैजानु पर्ने भए, पोखरा ल्याउनु पर्ने भए, वीरगञ्ज लैजानु पर्ने भए, विभिन्न ठाउँमा छरिएका मजदुर र श्रमिकलाई ल्याउनको लागि, व्यवस्था गर्नको लागि तयारी गरिसक्नु पर्ने थियो, जसले गर्दा कामदारहरू ल्याएर राख्न सकिएको भए उद्योग धन्दाहरू सञ्चालन गर्न सकिने अवस्था थियो। तर उद्योग धन्दा सञ्चालन गर्नको लागि कामदार र स्रोत साधन व्यवस्था गर्न नसक्दा सरकारले लकडाउनको मोडालिटी परिवर्तन गरे पनि सरकारले तय गरेको असार 7 गतेसम्मको समयभित्र स्रोत साधन र जनशक्ति व्यवस्थापन गर्नको लागि र जनशक्ति जुटाउनको लागि नै लाग्ने देखिएको छ र असार 7 गतेभित्र कुनै पनि हालतमा कर बुझाउन नसकिने व्यवसायीले बताएका छन्। र लकडाउन केही खुल्ला गरे, जनजीवन केही सामान्य गरे पनि संक्रमितको संख्या बढ्ने अवस्था आए, फेरि सोही अवस्थामा लकडाउन खुल्ला गर्न सकिन्छ भन्ने अवस्था छैन। र अबको आर्थिक भविष्य के होला, जनजीवन कस्तो होला,
लगायतको विषयमा अहिले नै अनुमान गर्नको लागि, आकलन गर्नको लागि ढिला हुने देखिएको छ। तर पनि रणनीति भने अगाडि बढाउनु पर्ने आवश्यकता छ। हामी विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँबाट उद्योगी व्यवसायसँग र छाता सङ्गठनका पदाधिकारीसँग संवाद गरिरहेका छौँ। हामीसँग उद्योग वाणिज्य सङ्घ कैलालीका अध्यक्ष पुष्पराज कुँवर सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद हजुर। हामी केही दिनदेखि उद्योगी व्यवसायकै समस्यामा केन्द्रित छौँ। सरकारले पछिल्लो समय कर बुझाउनका लागि ताकेता गरिरहेको छ। अर्कोतर्फ उद्योग धन्दा सञ्चालन गर्नको लागि कुनै पनि किसिमको मोडालिटीको लकडाउन खुकुलो बनाउने प्रकारको योजना तय भइसकेको छैन। अर्कोतर्फ कोरोना संक्रमितको सङ्ख्या बढ्दै गएको अवस्था छ। यो अवस्थामा कैलाली क्षेत्रका उद्योग व्यवसाय सञ्चालन गर्नको लागि, सामान्य वातावरण मिलाउनका लागि सबैभन्दा सुरुमा के गर्नुपर्छ, कस्तो कदम सरकारबाट भइदियो भने उद्योग धन्दा सञ्चालन हुन सक्छ? अवश्य पनि यसमा के छ भनेपछि हामी अब राज्यले आज 75-76 दिन हुन लाग्यो कोभिड-19 लकडाउन गरेको। यसमा एउटा कुरा के छ भनेपछि अघि हजुरले भन्नुभयो, जुन यो अब एकतिर लकडाउन छ, पूर्ण रूपमा बन्द, हामीले लकडाउनको पूर्ण पालना गरे बसेको अवस्था व्यवसायहरूले, र सबैभन्दा पहिला यो सबभन्दा एउटा फ्रन्ट लाइनमा देखिने पनि व्यवसायहरूले अब खाद्यान्न व्यवस्थापन गर्नुपर्ने, जम्मै कुराहरू जनताको मागहरूलाई र राज्यको मागहरूलाई सबै कुरा पूर्ति गर्नुपर्ने, र त्यसले गर्दाखेरि सबै कुरामा हामीले सेवा सुविधा, सबै राहत उपलब्ध गराउनु पर्ने कुराहरू, सबै कुराहरू हामीले व्यवसायहरूले गर्नुपर्ने, र जुन ट्याक्सको कुरा छ, ट्याक्स बुझाउनु पर्यो। अब 7 गतेभित्र भन्ने कुराहरू 25 गतेको कुराहरू थियो, त्यसलाई 7 गतेसम्म बुझाउने भन्ने कुराहरू आइरहेको छ। यो कुराहरूमा त राज्यले आफै पनि बुझ्नुपर्ने कुरा, जबकि 25 गतेसम्म लकडाउन आफैले लम्ब्याए। हामीसँग पुष्प कुँवर सम्पर्कमा रहनु भएको छ। उहाँसँग पनि प्राविधिक समस्या देखा परेको छ। हामी प्राविधिक समस्या समाधान गरेर संवादलाई फेरि पनि निरन्तरता दिन चाहन्छौँ। सो प्रयास हाम्रो जारी छ। हामीले विभिन्न माध्यमबाट संवाद गर्ने प्रयास गरिरहेका छौँ र विभिन्न ठाउँमा धेरै किसिमका समस्याले गर्दा कहिलेका प्राविधिक समस्या देखा पर्छ संवादको क्रममा। यद्यपि हामी सुदृढ बनाउने प्रयास गरिरहेका छौँ, तर राज्यले निर्माण गरेका संयन्त्र, राज्यले दिएका सुविधाले भन्ने एकातिर र व्यवहार त अर्कोतिर देखिने अवस्थाले गर्दा नागरिकहरू न्यूनतम इन्टरनेटको सुविधा उपभोग गर्न पनि वञ्चित छन् र सहरी क्षेत्रमा समेत इन्टरनेटको असुविधा छ। हामी फेरि पनि हामीले उठाएको विषयलाई नै निरन्तरता दिन चाहन्छौँ। नेपालभित्र अहिले कोरोना सङ्क्रमणले गर्दा नेपालमा अबको पछिल्लो अवस्था के होला भन्न सकिने अवस्था छैन। हुन त विश्वकै अवस्था आकलन गर्न कठिन छ, तर हाम्रो जस्तो अल्पविकसित र विकासोन्मुख देशमा आर्थिक भविष्य आकलन गर्नका लागि झनै जटिल छ। स्वास्थ्य पूर्वाधार कमजोर छ, परीक्षणको काम प्रभावकारी छैन, केही हदसम्म नागरिकमा जनचेतनाको पनि अभाव छ, विभिन्न तहका सरकारबीच समन्वयको पनि अभाव छ, जसले गर्दा व्यवस्थापन गर्नका लागि कठिनाइ छ र देशको अर्थतन्त्र चलायमान बनाउनका लागि निजी क्षेत्रको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हामीसँग फेरि पनि संवादको लागि पुष्प कुँवर सम्पर्कमा रहनु भएको छ। उहाँ कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ। हामी संवादलाई निरन्तरता दिउँ। सरकारले पछिल्लो समय कर तिर्नका लागि जुन प्रकारको यहाँहरूलाई ताकेता गरिरहेको छ, यसमा यहाँहरूको स्पष्ट धारणा चाहिँ के हो? यसमा हामीले विभिन्न समयमा हामी जिल्ला नगरपालिका सङ्घ अनि तपाईँको महासङ्घ मार्फत पनि हामी धेरैपल्ट हामीले आफ्नो व्यवसायहरूको जुन मागहरू छ, हामीले एउटा प्याकेजमै हामीले अब दिनुपर्ने ट्याक्स छुटको कुराहरू, बिजुली बिलहरू, जस्तै ब्याङ्कको ब्याजहरू, किस्ताहरू, सबै कुराहरू, ट्याक्सको कुराहरू पनि हामीले लकडाउन खुलेको 3 महिनाभन्दा अगाडिसम्म हामी कुनै पनि बुझाउन सकेको छैन। र उहाँहरूले एउटा व्यापार व्यवसाय अहिले 75-76 दिनसम्म लकडाउनले गर्दाखेरि पूर्ण रूपमा बन्द भएको अवस्थामा, व्यवसाय त्यसै पनि धराशायी भएको अवस्थामा अब यति बेला आएर आह्वान राज्यले अब ट्याक्सतिर, अर्को ब्याङ्कको ब्याजतिर, अर्कोतिर भनेपछि तिर्न सक्ने सम्भावना छैन। त्यसको लागि उहाँहरूले व्यापार व्यवसाय सञ्चालन गर्नको लागि र उद्योग धन्दा चलाउनको लागि त्यस्तै खालको उहाँहरूले एउटा वातावरण बनाउनु पर्यो। त्यस हिसाबको एउटा विश्व स्वास्थ्य सङ्गठनले दिएको मापदण्डले पुरा गराउनु पर्यो, त्यसरी चलाउनु पर्यो। अहिले हामीसँग कुनै अब मजदुर अब सबै आफ्नो यो लकडाउनले गर्दाखेरि घर घर गएको अवस्था छ भन्ने बित्तिकै व्यापार व्यवसाय सञ्चालन गर्ने पनि छैन। त्यो खालको वातावरण बनाएर केही टाइम दिएर उहाँहरूले लकडाउन हामी खुलेको 3 महिनाभन्दा अगाडिसम्म कुनै पनि ट्याक्सहरूको कुरा, ब्याङ्कको ब्याजहरूको कुरा, बिजुलीको बिलहरू कुनै पनि हामी तिर्न सक्ने सम्भावना छैन।
त्यसले अहिलेको अवस्थामा उद्योग व्यवसाय सञ्चालन गर्नको लागि 2.5 महिनादेखि बन्द उद्योग व्यवसायमा फेरि उत्पादन गराउनका लागि लकडाउनको मोडालिटी कस्तो बन्न आवश्यक छ कैलाली क्षेत्रमा? वास्तवमा अब कैलाली क्षेत्र पनि यो कोभिड-19ले गर्दाखेरि कोरोनासँग दिनानुदिन अब यहाँ इन्डियाबाट आएर हाम्रो दाजुभाइहरू 5-6 हजारको जस्तो आइराख्नु भएको अवस्था छ। सुदूरपश्चिम क्षेत्र एक त त्यस्तिकै पनि रेड जोन डेन्जर जोनमा छ। यो कोरोनाको सङ्क्रमितहरू दिनानुदिन बढिरहेको अवस्था छ। यसमा के गर्नुपर्छ भनेपछि सरकारले यसलाई पनि अब यहाँ पनि अब PCR कुनै आरटी चेक जाँच कुनै पनि छैन। त्यतिकै मान्छेहरू ल्याएर हुलेको हुलै छ, जहाँ आयो कुनै चेक छैन, बसमा हाल्दा सम्बन्धित ठाउँमा पठायो त्यहाँ पनि चेक भएकै छैन। अहिलेसम्म सुदूरपश्चिममा क्वारेन्टाइनमा मात्रै राखेको मान्छेले 10-11 जनाको मृत्यु भइसकेको अवस्था छ। यो कुराहरू उहाँले एउटा विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार सबै कुराहरू पुर्याएर सामाजिक दूरी कायम गराएर व्यापार व्यवसाय रोगसँग पनि लड्ने क्षमता बढाउँदै र व्यापार व्यवसाय सञ्चालन गर्न अगाडि बढाउँदै अगाडि बढ्नुपर्छ राज्यले भन्ने जस्तो लाग्छ मलाई। कैलाली प्रदेशमा तत्कालको अवस्थामा नागरिकको स्वास्थ्यलाई ख्यालमा राखेर लकडाउन खुकुलो बनाएर उद्योग व्यवसाय सञ्चालन गर्ने, बजारसम्म पुर्याउने र सामान किन्नका लागि क्रेताहरू जाने वातावरण बनाउनका लागि सम्भव छ? अवश्य पनि यसमा त उहाँले राज्यले एउटा त्यस्तो मापदण्ड बनाउनु पर्यो। अब जुन अब 2.5-3 महिनासम्म राज्य के हेरेर बसिरहेको छ, अब सबै कुरा कोरोनाले गर्दाखेरि यो यस्तो भइरहेको छ भन्ने कुरा सबै कुरा बुझिसक्यो नि। त्यो सुरक्षाका उपायहरू अप्नाएर व्यवसायलाई कसरी सञ्चालन गर्ने, उपभोक्ताहरू त एउटा सचेत भइसकेको अवस्था छ। 2-2.5-3 महिनासम्म उहाँहरूले कोरोनाबाट कसरी बच्ने के गर्ने भन्ने कुरा सबै कुरा बुझिसकेको छ। सामाजिक दूरी कायम गराएर सोसियल डिस्टेन्स मेन्टेन गरेर कसरी हुन्छ व्यापार व्यवसाय सञ्चालन गर्ने वातावरण बनाउनु पर्यो। राज्यले त्यो ठाउँमा अनुगमन गर्नु पर्यो। अहिले उद्योग धन्दामा जुन व्यवसायहरू अब तुरुन्तै सञ्चालन गर्ने कन्डिसनमा छैन। यतिकै यो बेलादेखि हामी व्यवसाय सञ्चालन गर्नुपर्छ भन्ने एउटा टाइम तोकिदिएर त्यही हिसाबले उद्योगिक व्यवसायले तयारी अवस्थामा बस्नु पर्यो। सबै जुन अब भएका मजदुरहरू घर गएको अवस्था छ, यो कुराहरू राज्यले एउटा वातावरण बनाउनु पर्यो। व्यवसायहरू व्यापार व्यवसाय सञ्चालन गर्नको लागि तयार हुनुहुन्छ। यहाँलाई कस्तो प्रकारको व्यवस्थाको अपेक्षा हो अहिलेको अवस्थामा? अहिलेको अवस्थामा जुन अब यहाँको हाम्रो उद्योग धन्दाहरू छन् सबै कुराहरू पूर्ण रूपमा ठप्प भएको अवस्था छ। एक त अब सुदूरपश्चिम प्रदेशमा त्यत्रो ठुलो उद्योगहरू पनि नभएको अवस्थामा सबै भएको र मेटेरियल पनि सकिएको अवस्था। अब केही दिनभित्र एउटा उहाँहरूले आह्वान गरेर हामी यति गतिदेखि ल तपाईँहरू आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि सबै कुराहरू मापदण्ड पुरा गरेर र अनि र मेटेरियलहरू मगाउने टाइम दिएर त्यसपछि उहाँहरूले पुरा गराएर यो दिनदेखि ल चलाउनुहोस् भन्ने एउटा वातावरण बनाउनु पर्यो। उद्योग व्यवसायहरू त्यस हिसाबले चलाउनको लागि तयार हुनुहुन्छ। सरकारले कर तिर्नका लागि तोकेको 7 गतेभित्र त स्रोत साधन जनशक्ति जुटाउन नै समय लाग्ने देखियो होइन? त्यसमा त कुनै सम्भवै भएन। हामीले यो कुराहरू दिनानुदिन भइरहेको छ। हामीले अस्ति पनि ज्ञापन पत्र एउटा जिल्ला प्रशासन मार्फत हामी प्रधानमन्त्री कार्यालय अर्थ मन्त्रालयमा हामीले ज्ञापन पत्र बुझाएको छौँ, महासङ्घ बुझाएको छौँ। यो त कुनै सम्भवै नभएको कुरा। यसमा जुन अब ट्याक्सको कुराहरू छ, अब असार मसान्तसम्म अब अस्ति महासङ्घले पनि असार मसान्तसम्म हाम्रो 7 दिन पर्यो भन्न खोजेको रहेछ। असार मसान्तमा कसरी सम्भव हुन्छ? असार मसान्तमा ट्याक्स पनि बुझाउनु पर्ने, ब्याङ्कको ब्याजहरू बुझाउनु पर्ने, किस्ताहरू बुझाउनु पर्ने, सबै आयकरहरू बुझाउनु पर्ने, बिजुलीको बिलहरू बुझाउनु, त्यो सम्भवै हुँदैन। हाम्रो लकडाउन खुलेको कम्तीमा पनि 3 महिनाको हामीलाई टाइम चाहिन्छ व्यवसायहरूलाई। 3 महिनापछि मात्रै यो सम्भव छ अहिले तिर्नु पर्ने। अहिलेको कन्डिसनै छैन। अहिलेको अवस्थामा र मेटेरियल ल्याउनु पर्ने छ, विभिन्न क्षेत्रमा पुगेका व्यक्तिहरू फेरि फर्काएर ल्याउनु पर्ने छ, उनीहरूलाई आवश्यक रूपले राखेर काम गर्ने गरी लकडाउन खुल्ला गर्ने तयारी भएको लगायतको विषयमा चर्चा प्रसङ्ग बाहिरिएको छ। कैलाली क्षेत्रमा आवश्यक तरिकाले कामदार राखेर काम गराउनका लागि कति सम्भव छ र स्रोत साधन जुटाउनका लागि सरकारले के गरिदिनुपर्छ यहाँहरूलाई? त्यसको लागि स्रोत साधन जुटाउनको लागि केही दिनभित्र उहाँहरूले एउटा टाइम दिनुपर्ने हुन्छ। हामी यति गतिदेखि त तपाईँको उद्योग सबै उद्योग व्यवसायहरू सञ्चालन गर्ने, बजार व्यवसायहरू सुचारू गर्ने भन्ने कुराहरू यति गति अहिलेसम्म 31 गते 32 गतेसम्म लकडाउनको अवस्था पछि असार 1 गतेदेखि केही एउटा मार्जिन बिचमा ग्याप राखेर हाम्रो भएको मजदुरहरूलाई हामीले फिर्ता ल्याउनु पर्ने हुन्छ र त्यहाँको भएको सबै कुराहरू संरचना तयार गर्नुपर्ने हुन्छ। र मेटेरियलहरू बाहिरबाट ल्याउनु पर्ने हुन्छ, र मेटेरियल एकचाङमा राख्नुपर्ने हुन्छ। त्यसको हिसाबले गर्न एउटा राज्यले यति गतिदेखि तपाईँहरूलाई व्यापार व्यवसाय आफ्नो उद्योग धन्दा चलाउने तयारी गर्नुहोस् भनेपछि हामी त्यही हिसाबले अगाडि बढ्छौँ। हामी अहिलेको अवस्थामा त तयारी भइसक्नु पर्ने थियो होइन? लकडाउन अब खुकुलो बनाउने गरी प्रक्रिया अगाडि बढेको हो भने अवश्य पनि हामीले अस्ति पनि एउटा भद्र सहमति हामी जिल्ला प्रशासन कार्यालय कैलालीमा गएर विभिन्न सरकारवाला निकायहरू बसेर 2.5-3 महिना लकडाउन पूर्ण रूपमा लकडाउन भएको र व्यवसायले पूर्ण रूपमा लकडाउन पालना गरेको अवस्थामा दिनानुदिन व्यवसायहरू आक्रान्त हुने अवस्था त्यस्तो कन्डिसन भइसकेपछि
एउटा बजारमा व्यवसायहरू 1-1 लाख 50,000 60,000 एउटै सटरको भाडाहरू तिर्नुपर्ने छ उहाँहरूलाई 3-3 4-4 महिनादेखि ब्याङ्कको ब्याजहरू घर भाडाहरू तिर्नु सक्ने कन्डिसन हुँदाखेरि एउटा हामीले एउटा अन्डरस्ट्यान्डमा एउटा जिल्ला प्रशासन कार्यालय जिल्ला प्रहरी कार्यालयलाई समन्वय गरेर बिहान 11 बजेसम्म बिहानदेखि 11 बजेसम्म बजार व्यवसाय खुला गर्ने भन्ने सामान्य रूपमा अहिले हल्का रूपमा त्यस्तो खुकुलो भएको छ पूर्ण रूपमा बजार खोलिसकेको अवस्था छैन अहिले त्यसले गर्दाखेरि यो चाहिँ वातावरण चाहिँ राज्यले बनाइदिनु पर्यो कर्मचारी ल्याएर आवश्यक तरिकाले काम लगाएर उत्पादन गर्नको लागि सरकारले प्रक्रिया अगाडि बढाएर निर्णय गरेको अवस्थामा यहाँहरू तयार हुनुहुन्छ अवश्य पनि हामीलाई केही हप्ता 10 दिन टाइम दिएर हामी कर्मचारीहरू मजदुरहरू घर फर्केकोहरूलाई बोलाएर र मेटेरियल तयार गरेर व्यवसायहरू एकदम तयार अवस्था आफ्नो सोसल डिस्टेन्स र विश्व स्वास्थ्य नियमको मापदण्ड अनुसार काम गर्नको लागि तयार हुनुहुन्छ हरेक क्षेत्रको व्यवसाय। अब यहाँहरूको माग कर तिर्नको लागि 3 महिनाको समय थप गरिदिनु पर्यो भन्ने मात्रै हो कि बैंकको ब्याज मिना गरिदिनु पर्यो बिजुलीको पैसा नलिदिनु पर्यो भन्ने लगायतको पनि हो? हाम्रो सर्वप्रथम त ब्याङ्कको ब्याजहरू पनि मिना गर्नु पर्यो भन्ने कुरा हो बिजुलीको डिमान्ड चार्जको कुरा गरिरहेको छौँ हामीले त्यो पनि मिनाउनु पर्यो भन्ने कुराहरू गरिरहेको छौँ। अब यो कुराहरू केही राष्ट्र ब्याङ्कले अब छुट गर्ने भन्ने कुराहरू गरिरहेको छ त्यसमा पनि के छ भनेपछि व्यवसायको प्रकृतिहरूलाई मात्रै छुट गर्ने भन्ने कुराहरू आइरहेको छ। अब व्यवसायहरू सानोदेखि ठुलोसम्म सबै व्यवसाय जे जस्तो भयो भने आफ्नो ठाउँमा मर्कामा पर्नु भएको छ यो यसलाई छुट गर्ने त्यसलाई छुट गर्ने भन्नुभन्दा पनि समग्र रूपमा छुट गर्नु पर्यो। सबै अब होटल टुरिज्म सेक्टर ध्वस्त भएको यातायात क्षेत्र पर्यटन क्षेत्र अब अन्तिममा पर्यटन क्षेत्र लामो समय अझ प्रभावित हुने अवस्था देखा परेको छ। पर्यटक लक्षित गरी सञ्चालन गरिएका व्यवसाय र पर्यटक क्षेत्रलाई पुनरुत्थान गर्नको लागि र पुनर्जीवन दिनको लागि सरकारको भूमिका के हुनुपर्छ के भइदियो भनेदेखि राहत हुन्छ? यसमा चाहिँ के गर्नुपर्छ भनेपछि जुन यो अब पर्यटन व्यवसायहरू यो होटल टुरिज्म सेक्टरहरू जुन छ यातायात सेक्टरहरू हो यो सबै कुराहरू उहाँले जुन ब्याङ्कको इन्ट्रेस्टहरू छ र किस्ताहरू छ त्यसलाई रिजिस्टर गरेर पुनः 6 महिनापछि सुचारू गर्ने हिसाबले 1 वर्षपछि त्यसलाई पुनर्कर्जामा हालेर त्यसरी धकेल्नु पर्ने हुन्छ। यो कुरामा उहाँहरूले एउटा टुरिज्म सेक्टर यातायात सेक्टर अनि होटल व्यवसायहरूलाई एउटा राहतको प्याकेजै ल्याउनु पर्ने हुन्छ। होटल व्यवसायहरू भनेको अहिले पनि 7 महिना अगाडिसम्म चल्ने सम्भावना छैन। त्यसले गर्दाखेरि यो क्षेत्र अति प्रभावित क्षेत्रहरूको लागि राज्यले एकदम ठुलो एउटा राहत प्याकेजहरू ल्याउनु पर्ने हुन्छ मेरो विचारमा। यसलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो हामीसँग पुष्पराज कुवर सम्पर्कमा रहनु भएको थियो। उहाँ उद्योग वाणिज्य सङ्घ कैलालीका अध्यक्ष हुनुहुन्छ र पर्यटन क्षेत्र अझ बढी लामो समय प्रभावित हुने अवस्था देखा परेको छ र अहिलेको अवस्थामा बन्द व्यवसायलाई सञ्चालन गर्नको लागि सरकारले आवश्यक नीति ल्याउनु पर्ने र सो नीति निजी क्षेत्रलाई प्रोत्साहन गर्ने खालको हुनुपर्ने पनि उद्योगी व्यवसायको माग रहेको छ। कर तिर्ने समय बढाउनु पर्ने र करमा पनि दिन सकिने छुट दिनुपर्ने, बैंकको ब्याज मिनाहा गर्ने व्यवस्था मिलाउनु पर्ने, बिजुलीको पैसा नलिने व्यवस्था मिलाउनु पर्ने, रकम नलिने व्यवस्था मिलाउनु पर्ने लगायत व्यवसायको माग रहेको छ। करको कहर कठोर सरकार यो विशेष प्रस्तुति आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।